हिज गोर्खा जनमुक्ति मोर्चा दुईका अध्यक्ष स्वयं विनय तामाङले पार्टीको सम्पूर्ण पद र साधारण सदस्यबाट राजीनामा दिएको घोषणा गरेपछि आज एकातिर अनित थापाले खरसाङमा केन्द्रीय समितिका सदस्यहरूलाई लिएर एक आपतकालीन सभाको आयोजना गर्दै अब उसो अनित थापा नै गोर्खा जनमुक्ति मोर्चा दुई पार्टीको कार्यवाहक अध्यक्ष चुनिएपछि गोर्खा जनमुक्ति मोर्चा दुई कालेबुङ जिल्ला समिति सदस्य सञ्जोग गुप्ताले एक पत्रकार सम्मेलन गरी आफू लगायत समग्र टिस्टाबुथ कमिटी अनित थापाको पक्षमा रहेको दावी गरेका छन्। उनले विनय तामाङले आफूहरूलाई धोका दिएको र विनय तामाङको राजीनामाले पार्टीलाई कुनै बाधा सृजना नगर्ने पनि उनले थप बताएका छन्। बुथ स्तर कमिटीका एक्जिक्युटिभ बडीका मेम्बर अनि साथै हाम्रा बुथ स्तरका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई लिएर हामीले एउटा सभा डाक्यौँ र सभामा हामीले निर्णय लिएअनुसार जुन चाहिँ विगत समयकालमा हाम्रा पार्टीका अध्यक्ष त्यो समयकालमा थियो विनय तामाङ दाजु र उहाँले यो बुथ स्तरको कमिटीलाई एउटा डिजर्भ गरेर एकदमै यहाँनिर एउटा हेरचाह गर्ने कोअर्डिनेटर राखेको थियो र त्यसमा पनि हामी सहमत थियौँ र हामीले वेलकमै गरेको थियौँ र आज आएर उहाँले जुन स्तर जग्गा जग्गामा गएर समष्टि रिजर्भ गर्ने बुथ स्तर रिजर्भ गर्ने भनेर अब जुन चाहिँ भनेर उहाँले मिटिङ गर्नुभयो र आज हिजो हामीले सुन्नुमा हामीले कतिवटा कुरो सोसियल मिडियामा देख्नु पायौँ उहाँको खबर न्युजहरू र त्यसले गर्दाखेरि हामीलाई कुनै आतुरी भएर त्यो देख्दाखेरि र विशेष उहाँले अध्यक्ष पदबाट जुन चाहिँ एउटा राजीनामा दिनुभयो त्यो राजीनामाले कुनै पार्टीलाई ह्याम्पर पनि परेन न भोलि दिनमा पर्छ र उसको के थियो उहाँको के थियो आफ्नो पर्सनल व्यक्तिगत प्रब्लम त्यो हामीलाई थाहा छैन र त्यसले गर्दाखेरि आज हामी तिनटै बुथको जुन चाहिँ एक्जिक्युटिभ बडी प्रेसिडेन्ट सेक्रेटरी सबै हामी मेम्बरहरूले हामीले सल्लाह गऱ्यौँ आउने दिनमा पनि आजको दिनमा पनि आउने दिनमा पनि हामीले नयाँ सोच नयाँ विचारमा जुन चाहिँ एउटा स्लोगन लिएर पाहाडको पाहाडलाई बचाउनु भनेर एउटा पार्टीका हाम्रा महासचिव अनित थापा दाजु लिइदिनु भएको छ र उहाँलाई नै हामी टिस्टा क्षेत्र सम्पूर्ण टिस्टा क्षेत्रलाई हामी समर्थन जनाउँछौँ आज पनि जनाउँछौँ भोलि पनि जनाउँछौँ र भोलिमा के परेको खण्डमा हामी कतिवटा कुरोमा हामी रेडी छौँ हामी लिनु तयार छौँ र उहाँले पहिलादेखि नै भन्दै आएको यो कुरो हो जुन कुरो चाहिँ मलाई झन्डासम्म पनि मतलब छैन मलाई सिर्फ पहाड बचाउनु छ पहाडलाई शान्ति ल्याउनु छ पहाडलाई विकास गर्नु छ यहाँको बेरोजगारहरूलाई रोजगार दिनु छ भनेर जुन भन्नुहुन्थ्यो त्यही कुरो आज पुगेर जा गयो किनभने आज जुन चाहिँ विनय दाजुले जुन कुरा हिजोको दिनमा भन्नुभयो अब मालिक आएको छ मालिकलाई हामीले अर्थिनल मालिक जुन आएको छ झन्डाका मालिकलाई हामीले यो झन्डा सुम्पिनुपर्छ मैले दिनुपर्छ र म त एउटा चौकीदार जस्तो भएर बसेको मात्रै थिएँ यो झन्डालाई बचाउनु यो पार्टीलाई बचाउनु भनेर र मेरो प्रश्न छ हिजोसम्म विगतको दिनसम्म पनि तपाईँले भन्नुभएको थियो विनोद गुरुङ दाजुलाई धेरै तपाईँले कम्प्लेन गर्नुभएको थियो धेरै विरोधाभास भएको थियो र तपाईँले धेरै विरोध पनि गर्नुभएको थियो तर आज मैले बुझेर आउँदाखेरि तपाईँले एउटा एक समयकालमा तपाईँले सोसियल मिडियामा भन्नुभएको थियो मेरो प्रिन्ट सिङ्गलमा मात्रै विनोद गुरुङ पार आएको हुन्छ मैले प्रिन्ट सिङ्गल नदी आएको हुँदैन भने सोसियल मिडियामा तपाईँले भन्नुभएको थियो र आज पुगेर पनि गयो सायद यो कुरो तपाईँले सार्वजनिक नगर सायद तपाईँले पर्सनली इन्टरनली भित्रबाट प्रिन्ट सिङ्गल दिएर तपाईँले ल्याउनु भएको हो कि प्रश्न त्यहाँ पनि तेर्सिन्छ
र आज फेरि त्यो आएर तपाईँले जुन अरिजिनल मालिक आएको छ र मालिकलाई झन्डा दिनुपर्छ भनेर त्यो दिनको कुरो र आजको दिनको कुरो मिले नि ठ्याक्कै त्यो मिल्दाखेरि हामीलाई शङ्का लाग्यो धेरै कुरोमा र तपाईँले हिजोको दिनमा विनय तामाङ गुरु विमल गुरुङ गुरु भनेर यही झन्डामा आज हामीलाई 3.5-4 वर्षसम्म तपाईँले एउटा धोका दिएर राख्नुभयो यो पार्टीमा हामी अन्धा जस्तो भएर यो पार्टीमा लागि पऱ्यौँ र तपाईँको पछाडि लागि पऱ्यौँ तपाईँको यो जो पार्टीको अध्यक्षको हैसियतले हामीले हेरेर हामीले जुन एउटा रेस्पेक्ट गर्थ्यौँ आज पनि हामी रेस्पेक्ट गर्छौँ भोलि पनि रेस्पेक्ट गर्छौँ तर जुन हिसाबले तपाईँले मानिसहरूलाई र अचानक यो पार्टीको मालिक आएको छ र पार्टीको झन्डाको मालिक आएको छ भन्दाखेरि मान्छे अनुहार पऱ्यो तपाईँले कति चाहिँ धोका दिएको रहेछ भनेर पहाडको जनतालाई र यसरीले गर्दाखेरि हामी राष्ट्रिय राजमार्ग क्षेत्र होस् या तिनटै टिस्टाको बुथ स्तरको रेसिडेन्सियल पार्टीका कार्यकर्ता जति पनि छ हामी कदाचित पनि हामी अन्य पार्टीलाई हामी समर्थन गर्ने छैनौँ र जुन नयाँ सोच नयाँ विचारको जुन चाहिँ एउटा स्लोगन लिएर पार्टीका महासचिव अनि थापाज्यू जुन हिसाबले लिनुभएको छ पहाडलाई बचाउनु छ पहाडलाई विकास गर्नु छ पहाडलाई शान्ति राख्नु छ त्यो हिसाबले आज पनि भोलि पनि हामी अनि थापा दाजुभाइलाई हामी टिस्टाबाट समर्थन गर्दैछौँ।